आदरणीय दर्शकले नमस्कार सदाको जस्तै आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू मैले नेपालको हरेक ठाउँको घर तथा जग्गाको भिडियो लिएर आइरहेको छु यदि तपाईँहरूको पनि घर तथा जग्गा बिक्री गर्नु छ भने हामीलाई सम्पर्क गर्नुहोला र साथीहरू म आजको भिडियोतर्फ तपाईँहरूलाई चाहिँ लाँदैछु जुन तपाईँले चाहिँ देखिरहनु भएको छ यो जग्गाको चाहिँ भिडियो जुन मैले तपाईँहरूलाई देखाइरहेको छु जुन चाहिँ यो भक्तपुर जिल्ला को चाहिँ ठिमी नगरपालिका वार्ड नम्बर चार भक्तपुरमा चाहिँ रहेको यो साढे चार आना जग्गा एकदम राम्रो चाहिँ जग्गा रहेको छ साथीहरू यो चाहिँ साढे चार आना जग्गा फिल्डमा चाहिँ पाँच आना जग्गा रहेको छ यो बाटो चाहिँ बिस फिटको बाटो चाहिँ रहेको छ जुन यो घडेरीमा एकदम राम्रो चाहिँ जग्गा रहेको छ साथीहरू तपाईँहरूलाई चाहिँ यदि यो प्रपर्टी को चाहिँ सम्पूर्ण इन्फर्मेसन तपाईँले थाहा पाइसकेपछि र तपाईँलाई चाहिँ यो फिल्ड मन परेको कन्डिसनमा चाहिँ तपाईँले चाहिँ सिधै जग्गा धनीलाई चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुनेछ मैले जग्गा धनीको नम्बर यो भिडियोमा राखिदिएको छु र स्क्रिनमा पनि राखिदिएको छु साथीहरू तपाईँले पुरा भिडियो हेरिसकेपछि यो जग्गाको सम्पूर्ण जानकारी लिइसकेपछि मात्र तपाईँले चाहिँ कन्ट्र्याक्ट गर्न चा, सक्नुहुनेछ अन्यथा अनावश्यक रूपमा चाहिँ कन्ट्र्याक्ट नगर्नुहोला मैले यो भिडियोमा यो प्रपर्टीको यो जग्गाको यो साढे चार आना जग्गाको चाहिँ मैले सम्पूर्ण जानकारी राखिदिएको छु जसमा जग्गा धनीको नम्बर यसको मूल्य यो कस्तो टाइपको जग्गा रहेको छ मैले सम्पूर्ण जानकारी तपाईँलाई चाहिँ मैले दिएको छु साथीहरू र जुन तपाईँले देखिरहनु भएको छ यो जग्गा यो चाहिँ चार त्यो टक्क मिलेको चाहिँ जग्गा रहेको छ एकदम प्लेन ठाउँमा जुन यो कम्पाउन्ड गरेर चाहिँ राखिएको जग्गा छ जुन तपाईँलाई चाहिँ तपाईँले चाहिँ भिडियोमा प्रष्ट रूपमा देखिरहनु भएको छ साथीहरू र यो यो जग्गा चाहिँ नक्सा पूर्जामा चाहिँ साढे चार आना भए पनि फिल्डमा चाहिँ पाँच आना जग्गा रहेको छ र यो जग्गा भएको ठाउँमा चाहिँ एकदम नयाँ मा चाहिँ चा रहेको छ चा, एकदम नयाँ बस्ती भएको ठाउँमा रहेको छ यो जग्गा नजिकै चाहिँ बोर्डिङ स्कुल पनि रहेको छ जुन बोर्डिङ स्कुल बोर्डिङ स्कुल प्लस यहाँ फुर्सल पनि नजिक रहेको छ साथीहरू यो नम्बरी रेकरवाला जग्गा रहेको छ जुन नम्बरी रेकरवाला जग्गा जसले गर्दा जसले गर्दा जुनसुकै बेलामा पनि सहज रूपमा चाहिँ यो प्रपर्टी चाहिँ पास गर्न सकिन्छ साथीहरू यदि तपाईँहरूलाई चाहिँ मन परेको कन्डिसनमा तपाईँले चाहिँ लिन इन्ट्रेस्टेड भएको चाहिँ अवस्थामा चाहिँ जुनसुकै लामा पनि पास गरेर चाहिँ लिन सकिन्छ साथीहरू यो जग्गा चाहिँ पुरानो ठिमी चोकबाट जम्मा सय मिटरभित्र रहेको छ पुरानो ठिमी चोक भक्तपुरबाट सय मिटरभित्र रहेको छ जुन यो पेप्सीकोला चोकबाट चाहिँ तिन किलोमिटरको दुरीमा चाहिँ यो जग्गा रहेको छ भनेको जग्गाको जग्गाको वरिपरि नयाँ बस्ती रहेको छ र यो आरएनएससीबाट लाग्ने भाडाका गाडीहरू पनि यो यो चाहिँ पुरानो ठिमी चोक हुँदै चाहिँ आउने हुँदाखेरि यो जग्गा नजिकैबाट पनि यो गाडीहरू भाडाका गाडीहरू चाहिँ लाग्दछ साथीहरू जसले गर्दाखेरि यो काठमाडौँ रत्न पार्क जुन आरएनएससी आउनको लागि चाहिँ एकदम सहज हुनेछ साथीहरू यो यो जग्गामा पुग्नको लागि चाहिँ जस्तै काठमाडौँबाट आउँदै हुनुहुन्छ भनेदेखि यो कोटेश्वर चोक कोटेश्वर चोकबाट जडीबुटी र पेप्सीकोला चोक, पेप्सी चोक हुँदै पुरानो ठिमी चोक पुरानो ठिमी चोकबाट चाहिँ यो जग्गा भएको ठाउँमा पुग्न सकिन्छ भनेदेखि अर्को रहेछ अर्को रहेको छ कोटेश्वर जडीबुटी हुँदै यो नयाँ ठिमीबाट चाहिँ भित्र छिरेर चाहिँ जुन हामी यो पुरानो ठिमीमा चाहिँ पुग्न सक्छौँ साथीहरू यो एक एकदम राम्रो चाहिँ ठाउँमा रहेको छ जुन यो चाहिँ नयाँ थिमी भक्तपुरबाट चाहिँ डेढ किलोमिटरको दुरीमा चाहिँ रहेको छ भनेदेखि यो जग्गासँगै चाहिँ ग्यालिस्टोन एकाडेमिक बोर्डिङ स्कुलसँगै रहेको छ यो जग्गाको चाहिँ पछाडि साइडमा चाहिँ यो बोर्डिङ स्कुल रहेको छ भनेदेखि किनमेलको लागि पनि बजारहरू नजिक रहेको छ स्कुल कलेज हस्पिटल अनि पुलिस स्टेसन पनि एकदम नजिक रहेको छ जुन तपाईँले भिडियोमा देखिरहनु भएको छ यो जग्गा कस्तो टाइपको जग्गा रहेको छ भनेर यो जग्गा चाहिँ एकदम चारपाट मिलेको जग्गा रहेको छ साथीहरू एकदम राम्रो जग्गा रहेको छ जुन चाहिँ यो फिल्डमा चाहिँ पाँचआना र नक्सा पूर्जामा चाहिँ साढे चार आना जग्गा रहेको छ यदि तपाईँले चाहिँ किने किन्ने किनेको अवस्थामा चाहिँ यसको चाहिँ साढे चार आना जुन नक्सा र पूजामा भएको जग्गाको मात्र पैसा तिर्नुपर्ने हुन्छ साथीहरू र यो यो जग्गामा चाहिँ बिस फिटको बाटोले टच गरेको छ भनेदेखि यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ अन्ठानब्बे पाँच बाह्र उन्नाइस नौ सय एकानब्बे अन्ठानब्बे पाँच बाह्र उन्नाइस नौ सय एकानब्बे रहेको छ र रह, यो जग्गाको चाहिँ प्रतिआना मूल्य पैँतिस लाख रुपियाँ रहेको छ यो जग्गाको प्रतिआना मूल्य पैँतिस लाख रुपियाँ रहेको छ एकदम राम्रो प्लेन ठाउँमा रहेको छ एक एकदम तत्काल घर बनाएर बस्न मिल्ने ठाउँ नयाँ बस्ती र यो हरेक सुविधाले सुविधा सम्पन्न चाहिँ ठाउँमा रहेको छ यो जग्गामा चाहिँ बत्ती पानी ढल सबैको सुविधा रहेको छ एकदम राम्रो बस्नको लागि चाहिँ उपयुक्त ठाउँमा चाहिँ रहेको चाहिँ यो जग्गा यदि तपाईँलाई चाहिँ उपयुक्त लाग्छ तपाईँहरूले खोजेको जस्तो छ तपाईँलाई चाहिँ लाग्छ भनेदेखि र तपाईँहरूको बजेटले चाहिँ भ्याउँछ भनेदेखि तपाईँहरूले चाहिँ लिन सक्नु नै छ साथीहरू यो जग्गा लिनको लागि चाहिँ मैले जग्गा धनीको नम्बर स्क्रिनमा पनि राखिदिएको छु र अगाडि मैले तपाईँलाई चाहिँ भनिसकेको छु तपाईँलाई चाहिँ एकदम सहज होस् भन्ने हिसाबले मैले यो भिडियो बनाइरहेको छु साथीहरू र तपाईँहरूलाई पनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै ठाउँमा पुर्याउनको लागि चाहिँ तपाईँले लाइक कमेन्ट पनि होला र तपाईँलाई कुन एरियामा कस्तो टाइपको प्रपर्टी चाहिन्छ यदि तपाईँलाई चाहिँ चाहेको आफूले खोजेको ठाउँ एरियातिर चाहिँ चाहिएको छ भनेदेखि तपाईँले कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला तपाईँहरूको कमेन्टको आधारमा पनि हामीले चाहिँ भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ साथीहरू यो एकदम राम्रो जग्गाको मैले तपाईँहरूलाई चाहिँ जानकारी गराएँ र तपाईँलाई चाहिँ थप जानकारीको लागि चाहिँ सिधै जग्गा धनीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ